जन्म भयो हतुवा रानीबास कर्म विदेशमा। जन्म भयो हतुवा रानीबास कर्म विदेशमा। फर्किआई बसेको छु आफ्नै स्वदेशमा। फर्किआई बसेको छु आफ्नै स्वदेशमा। दौडी दौडी स्कुलमा पढ्नुलाई आउँथे। श्रीमान गम्भीर राष्ट्रिय गीत गाउँथे। श्रीमान गम्भीर राष्ट्रिय गीत गाउँथे। पढेपछि केही न केही प्रगति हुन्छ, त्यसैले त स्कुललाई सहयोग गरे हुन्छ। त्यसैले त स्कुललाई सहयोग गरे हुन्छ। 2041 सालमा जागिर खानु गएँ। 41 वर्षपछि फेरि यो स्कुलमा आएँ। 41 वर्षपछि फेरि यो स्कुलमा आएँ। हिजो जस्तो लाग्छ मलाई उफ्री उफ्री यो प्राङ्गणमा डुलेको। आज त पत्तै भएन छ सेताम्य केश फुलेको। आज त पत्तै भएन छ सेताम्य केश फुलेको। धन्यवाद, नमस्कार। जहाँ भौगोलिक विकटता जीवनको यथार्थ थियो, तर शिक्षाप्रतिको चाहना कहिल्यै कमजोर भएन। सुविधा कम थिए, बाटो कठिन थियो, तर चेतनाको उज्यालो खोज्ने मनहरू प्रबल थिए। त्यही उत्कट चाहनाको परिणामस्वरूप विक्रमसम्वत 2032 सालमा दक्षिण भोजपुरको प्रतिनिधित्व गर्दै सगरमाथा माध्यमिक विद्यालयको स्थापना भयो। यो विद्यालय केवल एउटा भवन र कक्षा कोठा मात्र थिएन, दक्षिण क्षेत्रका हजारौं परिवारको आशा र भविष्यको आधार बन्यो। किनकि यही विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरू आज राज्यका विभिन्न निकाय, सरकारी, गैर सरकारी सङ्घ संस्थामा आफ्नो दक्षता र इमान्दारिताको परिचय दिइरहेका छन्। देशभित्र मात्र होइन, विदेशी भूमिमा पनि सेवा, सुरक्षा र सम्मानको प्रतीक बनेका छन् सगरमाथाका पूर्व विद्यार्थीहरू। तीमध्ये एक हुन् पूर्व विद्यार्थी वीरेन्द्र राई। हाम्रो स्टुडियोमा भोजपुर रानीवास एक घर भई ब्रिटिस आर्मीमा लामो समय कार्यरत रहेर काठमाडौँ ललितपुरको नफीकोटमा अहिले स्थानीय रूपमा बसिराख्नुभएका वीरेन्द्र प्रसाद राई हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। गरियो। ब्रिटिस आर्मीले गर्नुभएको वीरेन्द्र राईले चाहिँ 2,55,555 चाहिँ पैसा यो विद्यालयले सहयोग गर्नु।
देवकुमारलाई आउनुभएको छ पुरस्कारको प्रथम स्थान हासिल गर्नुभएको छ र उहाँले नगद रु 3000 र प्रमाणपत्र प्राप्त गर्नुभएको छ र दोस्रो हुने सन्तानबहादुर राई उहाँले नगद रु 2000 र प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ। त्यसै गरी पुरुषतर्फ तेस्रो स्थान हासिल गर्ने धावक हुनुहुन्छ काजीमन राई, चौथो स्थान हासिल गर्न सफल बालकुमार राई हुनुहुन्छ। पुरुषतर्फ 5औं स्थान हासिल गर्न सफल हुनुभएको छ भक्तबहादुर बस्नेत। महिलातर्फ रत्नमाया बस्नेत प्रथम हुनुभएको छ। महिलातर्फ दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ अनिता राई। त्यसै गरी महिलातर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ मीना कुमारी राई। प्रतियोगिताका प्रथम, द्वितीय, तृतीय र सान्त्वना विजेताहरूलाई प्रमाणपत्र र नगदसहित सम्मान गरियो। यसले अभिभावकहरूलाई विद्यालयको सक्रिय हिस्सा भएको अनुभूति दिलाएको छ। वीरेन्द्र राईले यस्ता दौड प्रतियोगिता विभिन्न ठाउँमा आयोजना गर्दै आएका छन्। अग्रज पुस्तालाई पनि स्वस्थ र सक्रिय बनाउने उनको चाहना निरन्तर छ। आगामी दिनमा पनि गाउँ आइपुग्दा यस्ता कार्यक्रम गर्ने प्रतिबद्धता छ। त्यति मात्र होइन, वीरेन्द्र राई आफूले प्राथमिक शिक्षा अध्ययन गरेको विद्यालय श्री जाल्पादेवी आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई गत वर्षदेखि स्टेसनरी सामग्रीहरू प्रदान गर्दै आएका छन्। भूतपूर्व ब्रिटिस आर्मी समाजसेवी श्री वीरेन्द्र प्रसाद राईले यसपटक पनि सोही कामलाई निरन्तरता दिँदै आफ्ना स्वर्गीय आमा लहनमाया राई र बुबा मानबहादुर राईको स्मृतिमा रु 1 लाखको अक्षयकोष घोषणा गर्नुभएको छ। विद्यालयका प्रधानाध्यापक मोहन कुमार राई, हतुवागढी गाउँपालिका अध्यक्ष प्रेम कुमार राई, वडाध्यक्ष कुमार विष्ट लगायत अभिभावकहरूको उपस्थितिमा अक्षयकोष घोषणा गर्नुभएको हो। उक्त अक्षयकोषबाट प्रत्येक वर्ष कक्षा 4मा अध्ययनरत जेहेन्दार छात्र र छात्रा 2 जना विद्यार्थीलाई नगद प्रदान गरिनेछ। योचोटि चाहिँ यो साल चाहिँ मैले वर्षभरिकै बाँडिसकेँ भने नि भयो। मैले आफ्नो जन्मथलो त्यो भोजपुर रानीवासबाट अस्ति सुरु गरेको स्कुललाई, अनि त्यहाँको खानेपानीलाई ट्याङ्की बनाउने त्यस्तै अनि भूकम्प पीडितलाई प्लस अब यता अलिअलि अब बाँड्दैछु। त्यो आफूले एउटा दुःख गरेर भनौँ आफूले पाएको आफ्नो पेन्सन तपाईँको जस्तै, अनि मैले पनि त्यो अरूलाई अलिक थोरै हिस्सा चाहिँ दिनु पाएँ भने एकदमै मनमा आनन्द हुन्छ। त्यो भएको हुनाले हाम्रो उहाँ मैतराम परियारजीलाई चाहिँ 5555 रुपियाँ मेरो तर्फबाट, अनि राम विश्वकर्मा भाइलाई पनि 5555, अनि प्लस उहाँ कृष्ण कणेलजीको टिमलाई उहाँको अब आफूलाई एडमिनिस्ट्रेसन गर्नको लागि पनि मैले थोरै 22,222 चाहिँ को एउटा चेक चाहिँ ल्याइदिइराखेको छु। अहिलेको लागि मैले त्यति चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। अहिले मैले धेरै धेरै धन्यवाद छ। मिनाजी, यहाँलाई कस्तो लागिरहेको छ? मलाई एकदमै खुसी लाग्यो। उहाँले बसेर जुन ब्रिटिसलाई बाहिर बस्नुहुँदा पनि अनि नेपालमा आउनुहुँदा पनि प्रोग्राम हेरेर इन्द्रेणीले कहाँ के गर्दैछ र कुन विषयवस्तुमा कस्तो प्रसङ्गमा प्रोग्राम गरिरहेको छ भने उहाँले एकदमै हृदयदेखि नै हेर्नु भएको छ, बुझ्नु भएको छ, निहाल्नु भएको छ र वास्तविक के हो इन्द्रेणीको उहाँले सबै बोलिदिनु भयो। आज हामी इन्द्रेणीमै हाम्रो सामुन्ने आएर व्यक्त गरिदिनु वास्तवमा यो हामीलाई ठुलो सम्पत्तिको महसुस गर्यौँ होइन? हामी यहाँलाई सलाम गर्छौँ, हृदयदेखि सम्मान गर्दछौँ। कमसेकम यो संसारमा पाप धेरै भइरहेको छ, तिमीले मलाई आँखा नदिएकोमा धन्यवाद भन्थे। तर आज विधाताले मलाई साँच्चै एउटा प्रकारको अन्याय गरेको छ। 1 सेकेन्ड भए पनि विधाताले मलाई यो आँखा दिएको भए सायद यी अनि सहयोगी दाताहरू इन्द्रेणी परियार र उहाँ स्वयंको एकचोटि अनुहार हेरेर मलाई जति जन्म मान्छेको दिए पनि अन्धै बनाए पनि मलाई खासै खेत लाग्दैन होला। मलाई त्यो खालको फिल भइरहेछ। थ्याङ्क यू मैतरामजी।
दर्शकवृन्द, रामबहादुर विश्वकर्माको हात छैन र उहाँलाई 5,555 रुपियाँ कार्यक्रम इन्द्राणी हेरेर हाम्रो आह्वानलाई आत्मसात गरेर उहाँले वीरेन्द्र प्रसाद राईले दिनुभएको छ। राष्ट्र कवितिर कहिले वृद्धाश्रमतिर आज वीरेन्द्र प्रसाद राई हजुर ट्याक्कै हामी साह्रै हेन्सम वीरेन्द्र राई निधारमाथि चस्मा यस्तो राम्रो झिल्के देख्दा यी दुईटीको मनै छैन बस्नु भन्दाखेरि सानी बहिनीको मन टक्क छोला दर्शकवृन्द, हामी हाँस्दै भला सुकाली गर्दै वीरेन्द्र प्रसाद राई 17 वर्ष छिटो युके आर्मीमा गयो होला। अझ 17औं वर्ष बस्दाखेरि उहाँ परदेशमा कति गाउँको याद आउँदो होला। अहिले भूकम्पमा पनि तपाईँले धेरै सहयोग गर्नुभयो। 6 महिनाको पेन्सन राज्यलाई दिनुभयो अथवा भूकम्प पीडितलाई, होइन? हो, ठिक हो। मैले तपाईँको खास त्यो जुन त्यहाँ भत्किएको संरचनाहरू, मान्छेहरू पुरिएका आदि इत्यादि थुप्रै देखेँ टेलिभिजन मार्फत। अनि म आफै सम्मिलित गर्ने कोसिस गरेँ, तर त्यहाँ थुप्रै कुराहरू विवादहरू आए। कोही अब सरकारबाट पनि वान डोर सिस्टम हुनुपर्छ भन्ने, कहिले के भन्ने, अनि आफू गएर त्यहाँ खटिनु पनि अब एकदमै साह्रो, एक्लै अब ठाउँ पनि थाहा नहुने, अब त्यो सबै कुरो नमिल्ने भएकोले मैले आफ्नो जस पेन्सनको 6 महिना 6 दिनको कान्तिपुर फाउन्डेसनतर्फ मार्फत मैले प्रधानमन्त्री राहत कोषमा दिएँ। कति? त्यो चाहिँ तपाईँको 2,22,222 रुपियाँ थियो। अनि आजको कार्यक्रममा हामीसँग त्यस्ता एकजना अतिथि हुनुहुन्छ जसले इन्द्राणी कार्यक्रम हेरेर इन्द्राणीको यो यात्रा अनि इन्द्राणीको यो अविच्छिन्न यात्राभित्रको यो महिमालाई बुझेर उहाँले निकै लामो समय अगाडि आएर पनि उहाँले हामीलाई साथ दिनुभएको छ र उहाँहरूले सामाजिक भावना देश विदेशका दर्शक तपाईँ सामु जागृत गराउनु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ पूर्व ब्रिटिस आर्मी वीरेन्द्र राई। म यहाँलाई त्यसै गरी आज उहाँसँग हामी इन्द्राणी कार्यक्रम कि वैकुण्ठ मानन्दर हुन् कि राष्ट्रपति हुन् कि रिक्सा चालक हुन्, प्रत्येक ठाउँ, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग र हरेक व्यक्तित्वका बिचबाट इन्द्राणी दिने गर्दछौँ। र आज हामीसँग हुनुहुन्छ एकजना त्यस्ता पाइलट, उहाँलाई हामीले स्वागत गरेका छौँ। उहाँ सधैँ आकाशमा मनोरञ्जन तरिकाले टक्क मनोरम प्राकृतिक सौन्दर्यता हेर्दै हेलिकप्टर सर गुडाउनुहुन्छ। सर आफ्नै रफ्तारमा लानुहुन्छ। आज भने हाम्रो साङ्गीतिक दुनियाँमा उहाँ रहनुहुनेछ इन्द्राणीमा। सुजल श्रेष्ठ पाइलट क्याप्टन, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ सुनिता केसी, उहाँ सुजाता केसी सिस्टर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। उहाँ पनि पाइलट सरसँगै आकाशमै सर उडिराख्नुहुन्छ। अनि त्यसै गरी हुनुहुन्छ अनिसा मगर, वीरेन्द्र राई, जसले हामीलाई पनि ऊर्जा थप्नुहुन्छ। र उहाँको म घरमा पसिएको थिएँ एकचोटि, उहाँले एकदम सजावट सङ्ग्रहालयको जस्तै सजावट गरेर घरमा पनि रिचट राख्नुभएको छ। ज्यान पनि ह्यान्डसम छ। उहाँ संसारमै काम गरेको ब्रिटिस आर्मीमा हुँदा होला, अलिकति उहाँ बुझ्नुहुन्छ कुरा धेरै। यहाँलाई स्वागत छ। धन्यवाद कृष्ण। आजकल पनि हेर्नुहुन्छ इन्द्राणी? हेर्छु, म निरन्तरता हेर्छु। इन्द्राणी त मैले छुट्याउँदिनँ। दिउँसोको जस्तै 4 बजे टु 5 बजेको प्रोग्राम छुटे पनि मैले फेरि रातिको 10 बजेदेखिको 11 बजेको त्यो प्रोग्राम हेर्छु। अनि त्यो पनि छुट्यो भने बिहानको फेरि 12:30 को हेर्ने गर्छु। धन्यवाद। जोरदार। दिउँसो छुटे राति हेर्छु, राति छुटे बिहान पनि छुट्यो भने हुन्छ त्यसकै ध्यान। हाम्रो आमा त पहाडमा एउटा गाउँमा बस्नुभएको होइन। अनि त्यो चर्का भन्ने त धेरैले थाहा छैन, प्युरी काट्ने भन्छ कपासको है। अनि राति बिहानै उठेर गीत गाउँदै त्यो घुमाउनुहुन्थ्यो कि, अनि त्यो गीत चाहिँ मैले सुनिरहेको थिएँ आमाले गाउनु भएको। त्यो त्यसले गर्दा आमाको उहाँको बित्नु भएको 1 वर्ष अलिक बेसी हो। उहाँकै नाममा चाहिँ सम्झनामा होइन एउटा त्यो गीत गुनगुनाइदिउँ कि भन्ने हाम्रो तर्फबाट यस्तै आमा उहाँलाई हाम्रो सम्मान छ कि यस्तो मनका छोरा पाउनु भएको छ, जसले आफू मात्र होइन समाजलाई के गरौँ भन्ने एउटा इच्छा शक्ति दिएर निरन्तर गर्नुभएको छ। तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई पाउने आमालाई पनि धेरै धन्यवाद।
नारायण गोपालले गाएका प्रत्येक गीत त्यत्तिकै कालजयी छन् र ती गीत प्रत्येक आमा बुवाहरू प्रत्येक पिँढीले गाउँछ। त्यस्तो दिन चाहिँ श्रावण 7 गते 2071 सालको दिन थियो। अनि मेरो आमा एकदमै अन्तिम घडीमा पुग्दा चाहिँ मैले अनि इमर्जेन्सी हेली बुकिङ गरेँ। अनि उहाँ पाइलट सुजल श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ फिस्टेल एयरको हेलिकप्टर पाइलट हो। अनि उहाँ पाइलटको काम गर्नुहुन्थ्यो। म चाहिँ अब को पाइलटको गरेर हामीले चाहिँ बोल्दै गयौँ है। मैले पनि अनि हेडफोन अनि माउथपिस सबै भएर प्रोभाइडेड अनि बात मार्दै गयौँ। अनि हामी ठ्याक्कै 50 मिनटमा चाहिँ काठमाडौँ एयरपोर्टबाट भोजपुर जुन मेरो घरदेखि 5 मिनट मात्रै टाढो अलिकति डाँडामा हेली ल्यान्ड गऱ्यौँ। अनि एकछिन त्यहाँ पनि भलाकुसारी भयो। उहाँसँग हातसाथ मिलाउने फोटोग्राफ गर्ने। अनि उहाँसँग फोटोग्राफ गरेको मैले घरमा सजाएर राखेको छु। अनि त्यो सबै हाम्रो इन्टायर टिम जस्तै सुजाता केसी बहिनी उहाँ चाहिँ खास हेल्थ केयर भनौँ न। उहाँ चाहिँ अब स्वास्थ्य नर्सको काम उहाँको मेरो आमालाई उहाँले नै हेर्नु भएको। अर्को एकजना अहिले मैले भन्नै पर्छ रूपा थापा। उहाँ चाहिँ कामको उसले बावजुद आउनु भ्याउनु भएन। अनि आउनेमा हुनुहुन्थ्यो। अनि ऊ नानी बहिनी भनौँ न अनिसा मगर हामी 3 जना गएको 4 जना मसँग। अनि आमा 5 जना गएर त्यहाँ अवतरण गरियो। अवतरण गरेको उहाँ फर्किनुभयो। त्यस पश्चात 2 घन्टा पछि आमा बित्नुभयो। अनि त्यो पनि एउटा क्षण छ मैले झल्झली सम्झिन्छु होइन। अनि त्योभन्दा अर्को टिमलाई पनि मैले सम्झनै पर्छ। 2 जना सिस्टरहरू हुनुहुन्छ। एउटा रूपा आचार्य अनि एउटा चन्द्रवती बहिनी हुनुहुन्थ्यो। उहाँहरूको पनि कन्ट्याक्टमा लिन सकिनँ। अनि एकजना डक्टर हुनुहुन्थ्यो घरमै मेरो आमाले हेर्नुहुन्थ्यो। उहाँ पनि अहिले एमडी कोर्स गर्दै हुनुहुन्छ यहीँ सिनामङ्गलमा। अनि हिजो पनि कोही छोटो बात भएको थियो हाम्रो। तर उहाँ अफसोस त्यो उहाँको एमडी कोर्स प्लस अब सबै स्टडी गर्नुपर्ने त्यो भएर उहाँ नि आउनु भएन। तर मैले इन्टायर टिमलाई मैले नमस्कार यहीँदेखि सम्झना भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ। कला साहित्य र सङ्गीतलाई पनि उत्तिकै माया गर्नुहुने वीरेन्द्र प्रसाद राईले विदेशमा रहँदा पनि विभिन्न सामाजिक काम गर्नुभएको छ। उहाँसँग युकेमा हुँदा पनि सामाजिक कार्यमा सरिक भई त्यहाँको लोकल मेम्बर अफ पार्लियामेन्टदेखि लिएर त्यहाँका समाजसेवीहरूसँग काम गरेको अनुभव छ। सम्पूर्ण सङ्गीत प्रेमीहरूमा म बिपी बान्ताको शुभ दिन। आज थोरै साङ्गीतिक माहौलमा जाउँ कि भनेर म एउटा आफ्नो इच्छा लागेको हुनाले स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्ने खातिर मैले आज तपाईँहरू समक्ष छोटो एउटा पुरानो गीत तारादेवी र नारायण गोपालको आवाजमा गुन्जाउन चाहन्छु। स्वीकारिदिनु होला, धन्यवाद। अब म म्युजिकतर्फै लागेँ। आशा छ इच्छा लागेको होला, राम्रो लाग्यो होला तपाईँहरूलाई।
धन्यवाद तपाईहरुलाई यो सांगीतिक माहौलमा नमस्कार